आमेन। साँच्चै हामीले प्रेरित 2 अध्यायको 1 देखि 4 सम्म हेऱ्यौँ। त्यहाँ चाहिँ यो चाहिँ यतिखेरसम्म चाहिँ पवित्र आत्मा आउनुभएको थिएन। योभन्दा अगाडि चाहिँ पवित्र आत्मा आउनुभएको थिएन। जब येशू ख्रीष्ट स्वर्ग उचालिनु भयो अनि त्यतिखेर पेन्टिकोसको समयमा उहाँले पवित्र आत्मा पठाउनु भयो। अनि पवित्र आत्मा पठाइएपछि पहिलोपल्ट ती मानिसहरूले अन्य भाषा बोल्न थाले। त्यहाँनिर चङ्गाई गरे भनेको छैन, अगमबानी बोले भनेको छैन, प्रचार गरे पनि भनेको छैन। सबैभन्दा पहिला चाहिँ उनीहरूले अन्य भाषा बोल्न थाले। अहिले म यसको अर्थ खोल्नेहरू सबै कुराहरू म तपाईँलाई आज बताइदिन्छु। यसकारण तपाईँले अब ध्यान दिएर आज सुन्नुहोला। यो वरदान तपाईँले आज यहाँबाट लिएर जानुपर्छ, पाउनुपर्छ। अनि प्रभु येशूको नाउँमा म तपाईँहरूको माझमा अन्य भाषाको वरदानलाई रिलिज गर्छु। यसै कारणले गर्दाखेरि जब पेन्टीको समयमा पवित्र आत्मा आउनुभयो अनि सबैले अन्य भाषा बोल्न लागे। अनि अन्य भाषा बोल्न लागे पछाडि मात्र, त्यस पछाडि तपाईँलाई थाहा छ नि पत्रुसले 3000लाई विश्वास गरायो भनेर लेखेको छ नि, होइन? पछाडि गएपछि त्यसपछि मात्र पत्रुसले बोल्न थालेको छ। त्यसपछि मात्र एउटा मन्दिरको ढोकामा बसियो, भर्याङ्गिएर बसिरहेको एउटा लङ्गडोलाई पत्रुसले निको पारेको छ। त्यहाँनिर चङ्गाईको वरदान त्यसपछि मात्र पाएको छ। त्यसपछि मात्र प्रचारको वरदान पाएको छ। तर त्योभन्दा सबैभन्दा पहिला चाहिँ उनीहरूले अन्य भाषाको वरदान पाएको छ। जब पवित्र आत्मा आउनुभयो अनि उनीहरूले अन्य भाषा बोल्न लागे। हामीले बोलेका छ कि छैन? वचनले भने अनुसार हामीले बोल्नुपर्छ। जब हामी यदि पवित्र आत्मा हाम्रो माझमा आउनुभएको छ भने हामीले अन्य भाषा बोल्नुपर्छ। किन बोल्नुपर्छ भन्दा अहिले हामीले वचनमा हेऱ्यौँ, जब पवित्र आत्मा आउनुभयो अनि तिनीहरूले चाहिँ अन्य भाषा बोल्न लागे भनेर लेखिएको छ, होइन त? मलाई लाग्छ कतिजनाले अन्य भाषाको वरदान पाउनुभएको छ। आज कतिजनाले पाउनु भएको छैन। आज चाहिँ उहाँहरूले पाउनुहुनेछ। यदि तपाईँले हृदयदेखि चाह राख्नुभयो भने आज तपाईँले त्यो वरदान पाउनुहुनेछ। अनि तपाईँको लागि चङ्गाईको वरदान, अगमबानीको वरदान हो, प्रचार गर्ने वरदान, धेरैले तपाईँले भनेको कुरा सुन्ने र उनीहरूले ख्रीष्टलाई विश्वास गर्ने वरदान तपाईँले पाउनुहुन्छ। नत्र हामीलाई चङ्गाईको वरदान हामी माग्छौँ। पहिला चङ्गाईको वरदान आएको हो र हामी बाइबल स्वर्गीय राज्य, तपाईँको स्वर्गको राज्य आओस्, स्वर्गको राज्य आओस्, स्वर्ग 3 चोटि अघि पनि गा भजन गाएँ। अन्तिममा हामी 3 पटक गाउँछौँ नि। त्यो चाहिँ हो नै भनेको, त्यो इन्कार, त्यसमा सेकेन्ड अप्सन छैन। त्यसलाई चाहिँ युनिभर्सल ट्रुथ भन्छ नि, होइन? सूर्य एउटा हो भनेपछि हो, अब छैन भन्नु पनि मिल्दैन, अर्को छ भन्नु पनि मिल्दैन। त्यसै गरी ख्रीष्टको राज्य चाहिँ हो। अनि ख्रीष्टको राज्यमा चाहिँ ख्रीष्टको स्वर्गीय कानुन हामीले पालना गर्नुपर्छ। अनि स्वर्गीय कानुनमा जुन वचनमा लेखेको छ त्यही अनुसार हामीले जीवन जिउँदै जाने हो। अनि वचनमा यहाँ लेखेको छ जब पवित्र आत्मा आउनुभयो अनि तिनीहरूले अन्य भाषा पाए। त्यसपछि पत्रुसले प्रचार गरे, 3000ले विश्वास गरे। त्यसपछि लङ्गडो बसिरहेको थियो ढोकामा। अनि के दिउँ भन्दा उहाँले मसँग जे छ म तिमीलाई त्यही दिन्छु, उहाँले चङ्गाई गरिदिनु भयो। अनि त्यो चङ्गाईको वरदान त्यो मान्छेले पायो, निको भयो, उफ्रियो। यी सबै कुराहरू चाहिँ पहिले त्यो चाबीले खोल्छ। अनि त्यो घरको चाबी चाहिँ अन्य भाषाको वरदान हो। हामी तपाईँले बुझ्दै हुनुहुन्छ? अनि हामी चाहिँ ढोका र झ्यालबाट छिर्न खोज्छौँ। हामी पहिल्यै अरू ठुल्ठुला वरदान माग्छौँ। रोग हुन्छ, कष्ट हुन्छ, मलाई निको पार्नुहोस् भन्छ। हामी निकोको लागि प्रार्थना गर्छौँ। तर हामीसँग चाबी छैन। त्यसको मतलब हामी झ्याल र ढोकाबाट छिर्दैछौँ है। होसियार हुनुहोस्। बुझ्दै हुनुहुन्छ? एकदम रहस्यको कुरा तपाईँको माझमा बताउँदैछु, तपाईँले ध्यान दिएर बुझ्नु होला। किनकि मैले पनि यसरी नै पाएको हो। मैले पनि अन्य भाषाको वरदान पाएको, पवित्र आत्माको बत्तिसमा पाएको। अनि मैले जब अन्य भाषाको वरदान पाएँ नि, मलाई थाहा छ मैले त्यो बिर्सेको छैन अहिलेसम्म पनि। निरन्तर प्रार्थना गरेर बसिरहेको समयमा जब पवित्र आत्माले आउनुभयो र उहाँले मलाई जब अन्य भाषाको वरदान दिनुभयो, त्यतिखेर मलाई अचम्म लाग्यो। अनि त्यो अन्य भाषाको वरदान पाएर केही समय पछाडि सायद मलाई कमै लाग्छ, श्रीमानले आफ्नो श्रीमतीको लागि हात छोएर चङ्गाईको लागि प्रार्थना गरेको, छुटकाराको लागि प्रार्थना गरेको, आशिषको लागि प्रार्थना गरेको। हामीले त्यो गर्नुपर्छ। जब अन्य भाषाको वरदान पाएँ, मैले माथि उक्लेर मैले मेरो श्रीमतीलाई उसको लागि प्रार्थना गर्दा उसले थाहा पाएछ। मैले भने त भन्दाखेरि होइन, उसले आफैले थाहा पायो। आज चाहिँ तपाईँले प्रार्थना गर्दाखेरि मलाई केही न केही छोको महसुस भयो, कहीँबाट केही तपाईँले हात राख्दा मेरो शिरमा केही अभिषेक भएको महसुस भयो। त्यतिखेर उसले भनेपछि मात्र मैले पछि खोलेँ कि मैले अन्य भाषाको वरदान आज पाएको थिएँ, पवित्र आत्माको बत्तिसमा पाएको थिएँ। त्यसै कारण सेकेन्ड वरदान मेरो लागि खुल्यो। बुझ्दै हुनुहुन्छ?
तपाईँको वरदान हामीले प्राप्त गर्नको लागि बाइबलको नियम र सिद्धान्त अनुसार हामीले चल्नुपर्छ। हाम्रो आफ्नो सिद्धान्त आफ्नो नियम होइन, स्वर्गीय नियमअनुसार, स्वर्गीय नियम जसरी सिकाइएको छ, जसरी बाइबलमा लेखेको छ हामीले त्यसै गर्ने हो। बुझ्दै हुनुहुन्छ? हो, यसै कारणले गर्दा हामी सबैजनाले अन्य भाषाको वरदान पाउनुपर्छ। सायद हामीलाई लाग्ला यो कुरा नगर्दा हुन्थ्यो कि जस्तो मनमा लाग्ला, तर मैले यहाँ वचनबाटै बोल्दैछु, मैले आफ्नो कुरा बताएको होइन, जे बाइबलमा लेखेको छ त्यही कुरा भन्दैछु। किनकि पहिले अन्य भाषा उनीहरूले पाए, अन्य भाषा बोल्न थाले, त्यस पछाडि मात्र उनीहरूले प्रचार गरे, चङ्गाइको वरदान पाए, अनि मात्र निको गरेका छन्, अनि मात्र यति धेरै मान्छेले विश्वास गरे। हामी चाहिँ पहिले विश्वास गरेर प्रभुमा ग्रहण गराउन सक्छौँ। जबसम्म हामी तयार छैनौँ हामीले अर्कोलाई ल्याउन सक्दैन। त्यसै कारण त यसुले भन्नुभएको छ अन्धोले अन्धोलाई डोराउन सक्दैन, पहिले हामी देख्ने हुनुपर्छ। हामी देख्नको लागि प्रभुले सिकाउनु भएको यो प्रोटोकललाई, यो नियमलाई हामीले पालना गर्नैपर्छ। त्यो चाहिँ स्वर्गको राज्यको नियम हो। अनि जबकि अघि हामीले प्रार्थना गर्दा 3 पल्ट सबै कुरा हे हाम्रा स्वर्गमा बस्ने पिता हुनु, 3 चोटि चाहिँ लास्टमा तपाईँको राज्य आओस्, तपाईँको राज्य आओस्, अनि आमेन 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 भनेको होइन त 3 पटक। त्यही त भन्छ नि जहिले त्यसको रहस्य बुझ्नुहोस्, रहस्य हामीले बुझ्नुपर्छ, प्रभुसँग त्यो प्रकाशमा आउनुपर्छ। जब हामी पवित्र आत्माको बत्तिसमा सँगै अन्य भाषाको वरदान हामीले प्राप्त गर्छौँ अनि त्यसको रहस्यहरू हामीले बुझ्न थाल्छौँ। बुझ्दै हुनुहुन्छ? आज तपाईँहरूले एकदम रहस्य कुरा प्राप्त गर्नुहुनेछ, मैले आशा राखेको छु। अनि अर्को मुख्य कुरा भनेको यो वरदान यस्तो शक्तिशाली वरदान हो जुन चाहिँ एउटा घरभित्र प्रवेश गर्नको लागि चाबीको काम गर्छ। जसले त्यो ढोकाको चाबी खोल्छ नि, अनि चाबी खोलेर भित्र छिरेपछि सबै घरै उसको हुन्छ। अनि त्यो वरदान जब हामीले पाउँछौँ नि, जब अन्य भाषाको वरदान हामी प्राप्त गर्छौँ नि, हाम्रो चङ्गाइको वरदान अनि अरू सबै वरदान हाम्रो लागि ढोकाहरू खुल्छ। अनि अर्को महत्त्वपूर्ण कुरा भनेको किन चाहिँ हामीले प्रार्थना गरेको कुराहरू स्वर्गसम्म पुग्दैन, प्रभुले किन सुन्नु भएन भनेर हामी गुनासो राख्छौँ। वास्तवमा यही कारणले हो, हामीसँग अन्य भाषाको वरदान छैन। हामी प्रार्थना गर्छौँ तर पुग्दैन। किन भन्दा नेपाली भाषा, इङ्ग्लिस भाषा, हिन्दी भाषा सबै भाषा शैतानले बुझ्छ, अन्य भाषा बुझ्न सक्दैन। किनकि यो स्वर्गको भाषा हो। आमेन। प्रभुले स्वर्गीय भाषा हो अनि यो भाषा चाहिँ शैतानले बुझ्न सक्दैन। यो चाहिँ हाम्रो डाइरेक्ट परमेश्वरसँगको सम्बन्धको भाषा हो। अनि हामी अरू भाषामा प्रभु मलाई चङ्गाइ गरिदिन्छ भने माथि पुग्नुभन्दा पहिले बिचमा ब्रेक गरिदिन्छ भन्छ नि शैतानले, त्यही हो। बिचमै ब्रेक हुन्छ, जहाँसम्म पुग्नुपर्ने हो त्यो पुग्दैन। कतिवटा पुग्छ त्यो विश्वासको आधारमा हुन्छ, विश्वास योग्यता। कतिजनाले चाहिँ यो चाबी प्राप्त गरिसकेका हुन्छन् अनि पुग्छ, अनि कतिजनाको पुग्दैन। किन भन्दाखेरि चाहिँ त्यो भाषा, हामीले बोलेका भाषा चाहिँ शैतानले बुझ्छ, उसलाई सबै आउँछ, उसलाई बाइबलको बारेमा सबै थाहा छ। प्रभु येशूलाई त वचनद्वारा परीक्षामा ल्याउने शैतानलाई थाहा छैन र सबै कुरा थाहा छ। यसकारण हामीले गरेको प्रार्थना नपुग्नुको कारण त्यो पनि हो। अनि हामी अन्य भाषामा प्रभुसँग प्रार्थना गर्दैनौँ। हामीलाई अस्वस्थ, हामी समस्यामा छौँ, अभावमा छौँ, कष्टमा छौँ, हामी प्रभुसँग, हामीलाई नम्रतामा हामी जानुपर्ने छ, प्रभुको नजिकतामा जानुपर्ने छ भने हामी अन्य भाषामा प्रार्थना गर्दैनौँ, अन्य भाषा हामी बोल्दैनौँ। अनि नबोलेको कारणले गर्दाखेरि अरू भाषामा हामीले जब प्रार्थना गर्छौँ अनि त्यो शैतानले रोकिदिन्छ, उसले बुझ्छ त्यो कुराहरू। त्यही कारणले गर्दा मैले तपाईँहरूलाई आज हरेक वरदानको खुल्ने चाबीको बारेमा बताउँदैछु। तपाईँहरूले यो कुरा अगाडि कतिजनाले थाहा पनि होला र कतिजनाले थाहा नहुनेले आज थाहा पाउनुहोस्। अनि जसले यो वरदान पाउनुभएको छ उहाँहरूलाई म फेरि प्रार्थना गर्नेछु, उहाँहरू चाहिँ अब चाहिँ परिपक्वतालाई बढ्नु भएको होस्। एउटा उदाहरण म तपाईँलाई दिन्छु है त, ध्यान दिएर सुन्नुहोस् है। एउटा जस्तो यो नानी जन्मेको छ है, यो सानो नानी छ नि पिस्किला, अनि यस्तै 1-2 वर्षको नानीले बोल्दाखेरि के बोल्छ भन्नुहोस् त होइन त, ती ताता बोल्छ होइन, त्यही हो नि त। उसले भाषा पुरा बोल्छ र बोल्दैन नि, ताता पापा भनेर बोल्छ नि। सानो हाम्रो सुनको नानी छ नि होइन, त्यही त बोल्दैन होइन, आ गर्छ, ऊ गर्छ, बाबा भन्ला होइन, त्यति नै बोल्छ। सायद हामीले अन्य भाषाको वरदान पाउन सुरुमा हामीले पनि त्यसै गरी बोलाउँला, उसले पुरा भाषा बुझ्दैन। त्यसै गरी हामीले पनि अन्य भाषाको वरदान पाउँदा हामीले अन्य भाषाको अर्थ सुरुमा खोल्न नसकौँला, पुरा भाषा हामीलाई नआउला। जसरी बच्चालाई आउँदैन हामी पनि त्यस्तै हुन्छौँ सुरुको अवस्थामा। अब हेर्नु है, म अन्य भाषाको अर्थ तपाईँले बुझ्ने र अन्य भाषाको अर्थ खोल्ने र अन्य भाषाको बारेमा जान्ने कुराहरू म तपाईँलाई बताउँदैछु। जसरी एउटा मैले सुनेको उदाहरण लिन, उसको बाबु नानी जुन छ, सानो छ होइन, उसले अहिले त पुरा भाषा बुझेको छैन, न नेपाली आउँछ न इङ्ग्लिस आउँछ न होइन केही पनि आउँदैन। उसले तता मात्र बोल्छ, ताता मात्र भन्छ, बाबा मात्र भन्छ, पापा मात्र भन्छ। सायद हामीले अन्य भाषा बोल्दा पनि सायद त्यसै गरौँला, अथवा रिरी भनौँला, रा भनौँला होइन, राबा भनौँला होइन त।
त्यही त भन्छ नि होइन, रे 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 भन्नुभयो सुरुमा। हामीले त्यसै गरी एउटा बच्चाले जस्तै गरी हामीले अन्य भाषा बोलिरहेका हुन्छौँ अनि हामीले त्यसको अर्थ खोल्न सक्दैनौँ, थाहा हुँदैन। हामीले अनुमान गर्न सक्छौँ उसको इसारा कारणले गर्दाखेरि, होइन त। एउटा भाषा नजानेको मान्छे, मानौँ हामी जापान गयौँ भने जापानिज भाषा हामीले बोलेको उनीहरूले हामीले बोलेको बुझ्छ र नेपाली भाषा यदि उनीहरूले सिकेको छ भने, यदि हाम्रो भाषा नबुझ्ने ठाउँमा हामी गयौँ भने हामीले जस्ट इसारा मात्र गर्छौँ नि, कि त्यति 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 मात्र गर्ने लाटो हुन्छौँ नि हामी त, होइन? हुन्छ कि हुँदैन? त्यसै गरी स्वर्गीय राज्यमा प्रवेश गर्नुभन्दा पहिले हामी अन्य भाषा गर्न चाहिन्छ, नत्र हामी लाटो हुन्छौँ। स्वर्गीय राज्यमा प्रवेश गरे पनि हामीले भनेको कुरा अर्कोले नबुझ्न सक्छ, इसारा थोरै बुझ्न सक्छ, किनकि ऊ बाबु भएको कारणले गर्दाखेरि उसको कुरा उसले बुझ्न सक्छ। तर परिपक्व रूपमा उसले बोलेको भाषा उसले बुझ्दैन। कहिले बुझ्छ भन्दा जब ऊ बढ्दै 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 जान्छ। बुझ्दै हुनुहुन्छ? 2 वर्ष 4 वर्ष 5 वर्ष 6 वर्ष हुँदा उसले सिक्दा सिक्दा के गर्छ, पुरा भाषा, जसरी अहिले हामी नेपाली भाषा शुद्ध बोल्छौँ नि, बोल्न सक्छौँ नि, मैले बोलेको भाषा नेपाली भाषा तपाईँहरूले बुझ्नुभएको छ नि। यसको मतलब चाहिँ म पहिला त्यति नै बोल्थेँ तर अहिले बोल्थेँ। त्यसै गरी अन्य भाषाको वरदान भनेको नि पहिला सुरुमा हामीले त त रे रे रु रु बोलौँला, तर बिस्तारै सिक्दै जाँदा, अभ्यास गर्दै जाँदा हामीलाई बुवाले सिकाउनुहुन्छ, उहाँले त बुझ्नुहुन्छ हाम्रो कुरा त त्यति पनि। तर त्यो सिकाउँदै जान्छ, जब हामी परिपक्व हुँदै हाम्रो उमेर बढ्दै जान्छ, हामी माथि हुँदै जान्छौँ नि, अनि हामीले बोलेको अन्य भाषा अर्कोले बुझ्छ। बुझ्दै हुनुहुन्छ? जसरी नेपाली मैले उदाहरण मात्रै दिएको, मैले सानो उसको नानीले बोलेको अहिले अब के भन्न खोजेको सायद क्लियर बुझ्दैन, तर इसाराको आधारमा हामी बुझ्न सक्छौँ। तर ठुलो हुँदै गएपछि उसले भनेको कुरा सबैजनाले। त्यसै गरी जब हामी अन्य भाषाको वरदान पाउँछौँ नि, अनि त्यसै अन्य भाषामा जब हामी बढ्दै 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 जान्छौँ नि, अनि हामीले बोलेको अन्य भाषा अर्कोले बुझ्छ, किनकि त्यो भाषा आउँछ हामीलाई, अनि त्यसको अर्थ हामी भन्न सक्छौँ। अहिलेसम्म हामी अर्थ पहिले हामी अर्थ कहाँ खोल्न सक्छौँ र? भाषै जानेको छैन भने हामीले अर्थ बुझ्न सक्छौँ र? सिक्नु पऱ्यो नि पहिले त भाषा, होइन त? अनि मात्र बल्ल त्यसको अर्थ हामी खोल्न सक्छौँ। सुरुमै अर्थ खोल्नलाई त भाषै केही बोलेकै छैन, चुप लागेको मान्छेको अर्थ कसरी खोल्ने, होइन त? अन्य भाषाको अर्थ खोल्नको लागि पहिला अन्य भाषा बोल्नुपर्छ, अनि बोलेर त्यो परिपक्वतिर हुँदै शुद्ध भाषा त्यसले बोल्नुपर्छ, अनि मात्र त्यसको अर्थ सबैले बुझ्छन्। जसले अन्य भाषाको वरदान पाएको छ अन्य भाषाको अर्थ बुझ्न सक्छन्, अर्थ पनि खोलिदिन सक्छन्। त्यो सक्छ, पक्का सक्छ। तपाईँले कोसिस गर्नुहोस्, आजबाट सुरु गर्नुहोस्। तपाईँहरूको लागि आज परमेश्वरले त्यो घरको चाबी तपाईँलाई दिँदै हुनुहुन्छ, हरेक वरदानको खुल्ने बाटो तपाईँलाई दिँदै हुनुहुन्छ। त्यो वरदान तपाईँले प्राप्त गर्नुहोस्, तपाईँको घरको चाबी खुलोस्। अनि जसले पाउनुभएको छ उहाँहरूले अब त मात्र बोल्ने होइन, अब अर्कोले बुझ्ने गरी अन्य भाषामा अभ्यास गर्दै, एक्सर्साइज गर्दै हरेक दिन हामी घरमा रहँदा होस् या जहाँ जाँदा हामी बोल्न सक्छौँ। मान्छेलाई देखाउनलाई होइन, परमेश्वरसँगको सम्बन्धमा रहनको लागि हामी बोल्न सक्छौँ। म त बोल्छु। जब हामी त्यो काम गर्छौँ नि, त्यसपछि बल्ल वचनको प्रकाश हामीले अलि बुझ्न थाल्छौँ, किनकि त्यो पहिलो चाबी हो। अनि भित्र हामी प्रवेश गरेपछि मात्र हामीलाई सबै घरको अधिकार हामीले लिन सक्छौँ। सबै घरको अधिकार सबै प्रयोग गर्नलाई पनि अझ धेरै कुराहरू अगाडि छन्, तर तीभन्दा पनि पहिले ढोकाबाट छिर्नको लागि हामीले ढोकाको चाबी खोल्नै पर्छ। बुझ्दै हुनुहुन्छ? बुझिरहनु भएको छ है? ध्यान दिनु होला, तपाईँले आज ठुलो कुरा प्राप्त गर्दै हुनुहुन्छ। अनि अर्को कुरा, यसलाई खेलासी नलिनु होला, किनकि पवित्र आत्मासँग रिलेटिभ अन्य भाषा हो। अनि पवित्र आत्माको बारेमा गरिएको खेलाचीलाई प्रभुले क्षमा गर्नुहुन्न भन्नुभएको छ यसले सिधै। तर मेरो लागि तिमीले जति गरे तापनि जे गर्दा म तिमीलाई क्षमा गर्नेछु। अनि त्यसै कारणले गर्दा अन्य भाषालाई हामीले खेलासी दिनु हुँदैन। यो चाहिँ स्वर्गीय भाषा हो, हामीले सिक्नुपर्छ। यदि हामी साँच्चै त्यो स्वर्गका सन्तान, परमेश्वरका सन्तान, हाम्रो स्वर्गीय भाषा हामीले सिक्नु पर्दैन र? अर्को नेपाली र अर्को इन्डियनलाई सुनाउनलाई हो र? होइन नि। तर स्वर्गीय भाषा हामीले सिक्नुपर्छ, किनकि हामी स्वर्गमा जाँदा हामी साँच्चीकै त्यतै मात्र बोलेर लाटो जस्तो हामी हुनु हुँदैन। हामीले बोलेको भाषा बुझ्ने हुनुपर्छ। जब यो कुरा हामीले जान्छौँ नि, अनि हाम्रो लागि सबै ढोकाहरू खोलिन्छन्। किन चाहिँ हाम्रो कुरा नपुगेको तपाईँले अहिले भर्खर बुझ्दै हुनुहुन्छ। यसमा तपाईँले केही विचार अन्यथा लिनु पर्दैन। मानिसको विचार, मानिसको सोचाइलाई तपाईँले ध्यान दिनु पर्दैन। मैले जस्तो भने त्यस्तै गर्नुपर्छ भन्ने छैन, तर वचनमा लेखिएको कुरा चाहिँ तपाईँले पालना गर्नुहोस्। यो चाहिँ ख्रिस्टको प्रोटोकल हो, उहाँको नियम हो, उहाँको योजना हो, स्वर्गको राज्य पृथ्वीमा स्थापित गर्नु।
जस्तो इच्छा स्वर्गमा छ त्यस्तै पृथ्वीमा स्थापित गर्नु। अनि त्यस पछाडि मात्र पहिलो मण्डली स्थापित भएको छ। तपाईँले ध्यान दिएर हेर्नु है। त्यसपछि मात्र जब पवित्र आत्मा आउनु अन्य भाषा बोले अनि चङ्गाइको काम भयो, सुसमाचार काम भयो, पहिलो मण्डली स्थापित भई घर घरमा रोटी भाँच्ने काम हुन्थ्यो, एकअर्कालाई पर्दा सहायता हुन्थ्यो, एउटै मन भई एउटै हृदय भएर अगाडि बढ्थे, प्रेममा बढ्थे, एकअर्कालाई हौसला उत्साह दिन्थे, कसैको खुट्टा ताने। एउटा भर्याङ यहाँ राखेँ मैले, एउटा भर्याङ लामो भर्याङ राखेँ भने सपोज त्यो भर्याङमा चढ्दैछु, म टुप्पोमा पुगेको छु, तपाईँ सायद तलै हुनुहुन्छ भने तपाईँलाई त्यस्तो लाग्ला ऊ त माथि गयो म त तल छु भने भर्याङ हल्लाउने काम नगर्नुहोस्। भर्याङ समातिदिनुहोस्। तपाईँको बाल तपाईँ पनि माथि पुग्नुहुन्छ, ऊ माथि पुग्यो तपाईँलाई तान्छ। हामी चाहिँ के गर्छौँ भने भर्याङ हल्लाइदिन्छौँ। तपाईँ माथि हुनुहुन्छ, म तल छु भने मैले भर्याङ तपाईँको समातिदिनुपर्छ। मेरो भर्याङ ठाकुरले समात्दिए पो म माथि जान सक्छु त, अनि तिमी पनि माथि जान पाउँछौ त। किन भन्दाखेरि चाहिँ येशूले के भन्नुभएको छ, परमेश्वरलाई यसैले हामी सेवा गर्नलाई सक्दैनौँ, तर येशूले के भन्नुभयो, जसले मलाई विश्वास गर्ने हुनेको कुरा सुन्छ र उसलाई सहायता गर्छ, उसले भनेको कुरा पालना गर्छ, उसको आज्ञाकारितामा रहन्छ भने त्यो मेरै लागि गरेको हो भनेर यसले भन्नुभएको छ। परमेश्वरलाई हामी डाइरेक्ट हामी केही गर्न सक्दैनौँ। परमेश्वर ख्रिस्टद्वारा हामी सम्बन्धमा रहन्छौँ। ख्रिस्टसँगको सम्बन्ध, ख्रिस्टलाई विश्वास गर्नेद्वारा हामीसँग सम्बन्ध रहन्छ। परमेश्वर कसरी उपस्थित हाम्रो माझमा हुनुहुन्छ भन्दा उहाँलाई विश्वास गर्ने साँचो विश्वासीसँग हामीले सम्बन्ध जोड्नुपर्छ। जो पाए त्यसको सङ्गत गरेपछि हामी बिग्रिन्छौँ। साँचो ख्रिस्टमा विश्वास गर्नेहरूको सङ्गत गर्नुहोस्, अरू सङ्गत छोडिदिनुहोस्। दुष्टहरूको सङ्गत गर्ने नष्ट भएर जान्छ। हामीले भजन सङ्ग्रह भर्खर 1 अध्याय पढेको बुझ्दै हुनुहुन्छ। साँचो विश्वासमा हुनेहरूको सङ्गत गर्नुहोस्। सायद तपाईँले भने जस्तो उसका मनमा नलाग्ला, तपाईँले खोजेको जस्तो उसले नगर्ला, र पनि साँचो विश्वास गर्नेलाई तपाईँले नछोड्नुहोस्। जसले मण्डलीमा जसरी पहिले प्रेरितहरू हुँदाखेरि त्यो मण्डलीमा जसरी एकअर्कालाई सहायता गर्ने, एकअर्काको लागि प्रार्थना गर्ने, एकअर्कालाई उत्साह दिने, घर जग्गा जमिनै बेचेर एकअर्काको लागि सहयोग गर्नलाई तयार हुने, त्यस्तो मन भएको मण्डली हामी हुनुपर्छ। ढुङ्गाको रास जताततै हुन्छ, त्यसको त्यति भ्यालु छैन। 10 टिप ढुङ्गा ल्याउनुहोस् है, 10 टिप ढुङ्गा यहाँ टिपरमा 10 टिप लाइनले हेर्दाखेरि लाइन देखिन्छ। धेरै ल्याउनु पर्दैन, म एक पाउ मात्र भन्छु। 1 पाउ सुन खल्तीमा हालेर ल्याउनुहोस्। त्यो 10 टिप लाइने ढुङ्गा भन्दा पनि त्यो 1 पाउ सुनको महत्त्व धेरै हुन्छ, धेरै मूल्यवान हुन्छ। हामी चाहिँ सुन र हिरा जस्तो हुनुपर्छ, सुन र हिरा खोज्ने हुनुपर्छ। ढुङ्गाको थुप्रो खोजेर के काम? त्यति ढुङ्गा र कति आउँछ तपाईँसँग 1 पाउ 200 ग्राम सुन भयो भने त। हामी त हिरा र सुनहरू खोज्नु हुनुपर्छ। ढुङ्गाको थुप्रो, माटोको थुप्रो जति पनि छ, हिरा हुनुपर्छ। हिरा खोज्नेहरू त्यही हो ज्योति भनेको। ख्रिस्टको राज्य चाहिँ त्यसरी प्राप्त गर्न सक्छ। सानो सानो अनि मतलब सँगसँगै हुलको पछि लाग्नुपर्छ। जसरी धेरै ढुङ्गाको पछि लागे जस्तै धेरै मान्छे देखेर धेरै कुराको सुनेर समाजले जे भने त्यसकै पछि लाग्नुपर्छ, हुलले जे भने त्यसकै पछि लाग्नुपर्छ भन्ने छैन। त्यसको पछि ख्रिस्ट कसैको पछि लाग्नु भएको छैन। त्यहाँ एउटी समाज थियो, सदुकीको समाज थियो, फरिसीहरूको समाज थियो, धेरैवटा समाजहरू थिए। कसैको समाजको पछि यसो लाग्नु भएन। त्यही भएर त समाजले यसोलाई लत्याएको छ। सायद हामी पनि धेरै समाजको धेरै कुराको थुप्रोको पछि लाग्छौँ भने सायद हामीलाई पनि लत्याउँछन्। अनि हाम्रो चाहिँ चलन अलिकति कस्तो हामीले सिकिरहेका छौँ भने समाजले जे गर्यो, समाजले केही भन्छ कि समाज छ, समाजको अगाडि कसरी गर्नु भने हामी समाजको पछि लाग्छौँ। कुनै समाजमा यसो जोडिनु भएको छैन। तपाईँले बाइबलमा हेर्नुहोस्, यसोले कुनै समाजमा यसो जोडिनु भएको छैन। छ भने तपाईँ नै जोडिनुहोस्, छैन भने नजोड्नु, सक्यो कुरा। प्रभु येशूले को प्रोटोकल भनेको उहाँको जीवनलाई जिउने हो। उहाँ कसरी यो संसारमा जीवन जिउनु भयो, हामी पनि त्यसै गरी जिउने हो। त्यही हो ख्रिस्टको राज्य यहाँ ल्याउनु भनेको। उहाँले के गर्नुभएको तपाईँले पढ्नै भएको छ बाइबलमा। मैले अस्ति भने नि, त्यही भएर मरेको माछा मात्र जताततै हुल बाढी जता आयो त्यतै बगेर जान्छ। जिउँदो मान्छे चाहिँ ठोक्किँदै ढुङ्गामा, पानीमा, काठमा ठोक्किँदै माथि उक्लिन्छ, माथि उकालो लाग्छ। जिउँदो माछा जहिले पनि पलाएको। हामी चाहिँ जिउँदो माछाहरू हौँ। ख्रिस्ट येशू पनि जिउँदो माछा हुनुहुन्थ्यो। त्यही कारण त उकालो लाग्दा ठोक्किए, भित्तामा ठोक्किए, छेउमा ठोक्किए, ढुङ्गामा ठोक्किए, काठमा ठोक्किए, तर अन्त्यमा चाहिँ विजय ख्रिस्टको भयो। यसै कारणले गर्दा हामी पनि अब तपाईँले ध्यान दिएर बुझ्नु होला, थुप्रोको पछाडि लागेर केही काम छैन। 10 टिप ढुङ्गा भएर नि के काम? 2 पाउ सुनले नै जित्छ, 1 पाउ सुनले नै जित्छ।
एकबार सुन्नुभयो त्योभन्दा कति आउँछ हामी पनि होइन। हिरा र सुन खोज्ने हुनुहोस्। अनि त्यो हिरा र सुन खोज्नको लागि सबैभन्दा तपाईँले आवश्यकता पर्ने कुरा भनेको चाहिँ तपाईँसँग ख्रिस्टको उहाँको पहिलो वरदान अन्य भाषाको वरदान तपाईँलाई आवश्यक पर्छ। बुझ्दै हुनुहुन्छ? अन्य भाषाको वरदान हामीलाई आवश्यक पर्छ। र अन्त्यमा अलिकति अब एउटा वचन अर्को हेर्छौँ अनि त्यसपछि हामी म सघाउँछु। लुका 22 अध्यायको 35 पद अनि पहिला 35 पद पढौँ ल। दिदीबहिनीबाट पढिदिनु त, यता हल्ला नगर्नु ल एकछिन। लुका 22 अध्यायको 35 पद। अहिले पछि कुरा गर्नु न। लुका 22 अध्यायको 35 पद हो। आमेन ल। अहिले एकछिन ल, यहाँ हेर्नु त लुका 22 अध्यायको 35 पदमा कस्तो कुरा भन्नुभएको छ यसरी हेर्नु न। जब मैले तिमीहरूलाई थैलो र झोली र जुत्ता बिना पठाएको थिएँ, के तिमीहरूलाई कुनै कुराको अभाव भयो? अनि तिनीहरूले भन्यो भएन। यसुले पठाउनु भयो आफ्ना चेलाहरूलाई, कुनै कुराको अभाव भएन। भएर भएन है। अब त्यसपछि 36 अध्याय पढौँ है त। फेरि उहाँले भन्नुभयो, 36 पढ्नु त। यहाँ हेर्नु है त। पहिला चाहिँ उहाँले झोला बिना पठाउनु भयो, दौरा पनि नबोक है, लट्ठी पनि नबोक भनेर पठाउनु भयो। र त्यो पठाउँदाखेरि कसैलाई कुनै कुराको अभाव भएको थिएन। तर दोस्रो पदमा गएर प्रभुले भन्नुभएको छ, अब चाहिँ बोक, अब दौरा बोक, थैलो बोक, अब लट्ठी बोक, अब यहाँसम्म कि तिमीहरूको वस्त्र बेचेर तरबार ल्याऊ भनेको छ। बुझ्दै हुनुहुन्छ? सायद हामीलाई लाग्ला वस्त्र भनेपछि लुगा बेच्ने अनि तरबार किन्ने, काट्ने तरबार किन्ने होला जस्तो लाग्छ। तर यीशुले भन्दै हुनुहुन्छ तपाईँको वस्त्र तपाईँसँग जोडिएका सबै कुरा हो। तपाईँको विश्वास हो, तपाईँ श्रीमान हुन्छ, तपाईँको श्रीमती तपाईँको वस्त्र हो, श्रीमती श्रीमान हो, छोराछोरी तपाईँको वस्त्र हो, परिवार तपाईँको वस्त्र हो, मण्डली तपाईँको वस्त्र हो। अब मण्डली त्यो सबै वस्त्रहरूलाई बेच भन्नुको मतलब ख्रिस्टलाई समर्पण गर्ने हो। तपाईँको सबै थोकर ख्रिस्टलाई समर्पण गर्ने हो। तरबार लियो भने प्रभुको वचनलाई लिने हो, बोक्ने हो। बुझ्दै हुनुहुन्छ? बुझ्नुभयो? मैले यो कुरा किन भन्दैछु, म अन्तिममा त्यो अन्य भाषामा जोड्छु। यहाँनिर तपाईँले थाहा पाउनुभयो नि, पहिले चाहिँ केही बोक्नु पर्दैन भनेर यसले भन्नुभएको थियो यसको चेलाहरूलाई। तर पछि चाहिँ अब चाहिँ तिमीहरूले बोक भन्नुभयो दोस्रो पदमा। हामी चाहिँ अब बोकेर हिँड्नेहरू हौँ। पहिला केही नबोकिकन हिँड भन्नुभएको थियो। अनि त्यो मात्र हामीले सायद धेरै पटक सुन्छौँ। हामीले अस्ति अभ्यास पनि गरे हो। सुसमाचार सुनाउनु गएको, केही पनि नलिकन हामी कहाँ गएको तालिममा बस्दाखेरि, केही नलिकन मान्छे मात्र गयो है। गाडी पनि चढ्न नपाइने, पैसा पनि बोक्नु नपाइने। अब प्रभुले जुटाउनु भयो भने गाडी चढ्न पाइयो, नत्र पाइएन। त्यो ट्रेनिङमा गएको पनि हो होइन। जस्तै यहाँ काठमाडौँमा हाम्रो तालिम छ। अब तपाईँहरू पनौती गएर सुसमाचार सुनाएर आउनुहोस्। एक जोर लुगा पनि नबोक्नुहोस्, लाठी पनि नबोक्नुहोस्, पैसा पनि नबोक्नुहोस्, जुत्ता पनि लाउनु पाउँदैन। चप्पल लाएर जानुहोस् ल, ठिकै छ, चप्पल लाएर तपाईँ जानुहोस्, पनौती जानुहोस्, सुसमाचार सुनाएर फेरि काठमाडौँ आउनुहोस्। अब पहिला चाहिँ प्रभुले त्यसै भन्नुभयो नि, तर कहिले अभाव भएन। प्रभुले ती सबै कुरा जुटाइदिनु भयो। दोस्रो पटक चाहिँ फेरि प्रभुले भन्यो, अब चाहिँ तिमीहरूले बोक। अब हाम्रो सबै थोकहरू ख्रिस्टलाई समर्पण गर्ने हो, उहाँको वचनलाई ग्रहण गर्ने हो, त्यो तरबारलाई बोक्ने हो, त्यो तरबार किन्ने हो हामीले है। त्यसै कारणले पहिलो पवित्र आत्मा आउनुभयो, पवित्र आत्माको थैली बोक्नुहोस्। बुझ्नुभयो? दोस्रो अन्य भाषा पाए, अन्य भाषाको थैली बोक्नुहोस्। के बोक्नुहोस् भने म तपाईँलाई भन्दैछु हेर्नुहोस्। पहिलो पवित्र आत्माको थैलो, दोस्रो अन्य भाषाको थैलो बोक्नुहोस्। त्यसपछि पत्रुसले प्रचार गरेको छ, सुसमाचार प्रचारको थैलो बोक्नुहोस्। त्यसपछि चङ्गाई भएको छ, लङ्गडालाई पत्रुसले चङ्गाई गरेर 2 जना छन् होइन। अनि चङ्गाईको थैलो बोक्नुहोस्। त्यसपछि अगमबानी भनेको प्रेरित 2 अध्यायको 17 पदमा तिमीहरूका छोराछोरीहरूले अगमबानी बोल्ने छन्, तपाईँ अनि तपाईँ दुवैजना अगमबानी बोल्ने छन्। त्यसपछि अगमबानीको थैलो बोक्नुहोस्। त्यसपछि प्रार्थनाको थैलो बोक्नुहोस्। त्यसपछि तरबार किन भन्नुभएको परमेश्वरको वचनको थैलो बोक्नुहोस्। जोसँग तरबार छैन अब त्यसले आफ्नो वस्त्र बेचेर तरबार किनोस्। परमेश्वरको वचनको थैलो बोक्नुहोस्।
आफूसँग भएको सबै थोक ख्रिस्टलाई समर्पण गरेर ख्रिस्टको वचनलाई बोक्नु र ख्रिस्टीय जीवन जिउनु नै सबैभन्दा मुख्य कुरा हो। अब अन्त्यमा म तपाईँलाई एक कुरा भन्न चाहन्छु, जब तपाईँले अन्य भाषाको थैलोलाई बोक्नुहुन्छ तपाईँको लागि सबै थैलोका चाबीहरू तपाईँले खोल्न सक्नुहुन्छ, पाउनुहुन्छ। अनि यसकारण एउटा असल विश्वासीको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अन्य भाषाको वरदान हो। पहिलो वरदान चाहिँ अन्य भाषाको वरदान हो। यसलाई हामीले अभ्यास गरौँ। हामी अभ्यास गरौँ है त? अभ्यास गर्न सक्छौँ?